अर वाट्स अप पिपुल, बुम होइन, आफ्टर लङ टाइम नसी होइन. म मेरो यो कल प्राङ्क ढिलाउनुको रिजन चाहिँ द्रव्य थिएन क्या, होइन. द्रव्य नभएपछि कसरी कल प्राङ्क गर्ने होइन, गाह्रो भएको थियो मलाई. अनि यो कल प्राङ्क गर्दाखेरि चाहिँ मैले धेरै पापड बेल्नु परेको थियो दिदीसँग 50 रुपियाँ माग्नको लागि. सो धेरै लामो कुरा नगरिकन मेरो साथी रमालाई मैले प्राङ्क गरेको आज. अनि कल प्राङ्क गर्दाखेरि चाहिँ जस ऊ धन्न रिसाएन भनौँ न. अनि रमा चाहिँ एकदम राम्रो साथी हो, उसलाई चाहिँ मैले फेसबुकबाट भेटेको होइन. फेसबुकमा हामी च्याट गर्दै जाँदाखेरि हामी दुईजना चाहिँ राम्रो साथी भएको हो होइन. अनि सायद तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको भए, यहाँ आउँदा एक वर्ष अगाडिको बर्थडे भ्लगमा चाहिँ उसलाई मैले राखेको छु होइन. बर्थडे भ्लगमा हामी चाहिँ पाटन गएर पानीपुरी खाएको थियौँ. ऊ रमाइलो छ मान्छे, एकदम रमाइलो छ. अनि हामी चाहिँ फेसबुक फ्रेन्ड है, फेसबुकबाट फ्रेन्ड भएर हामी चाहिँ सायद बोलिरहेको हुन्छौँ. अनि हामी एकअर्काको नम्बर सेयर गरेर नि कुरा भएको छ, अहिले नभएको चाहिँ धेरै भयो. अनि मैले आज चाहिँ उसलाई कल प्राङ्कको तरिकाले कुरा गरेँ, ऊ प्राङ्क पनि भयो होइन, मजाले उसलाई कुरा गरेको छ. अनि उसले चाहिँ दामी दामी ह्यान्डिक्राफ्टहरू गर्छ होइन, एकदम डिजाइन तरिकाले बनाउँछ. अनि र यो चाहिँ उसले मलाई एक वर्ष अगाडि बर्थडेमा दिएको थियो, एकदम दामी छ यो, अरे ब्युटिफुल है. यसमा चाहिँ ह्याप्पी बर्थडे टु यु बिपिन भने जस्तो लाग्यो, के भने छ यसमा. सायद मैले एक वर्ष अगाडि मात्रै खोल्दैछु, यो चाहिँ एकदम दामी छ, उसले एकदम मेहनत गरेर बनाएको छ. थ्याङ्क यू सो मच रमा. र अब चाहिँ म धेरै लामो कुरा नगरिकन होइन गाइज, कल प्राङ्कतिर जान्छु है त. सायद आवाज राम्रो आएको छैन साथी. अनि यहाँभन्दा अगाडि चाहिँ कमेन्टहरू आएको थियो मलाई, विपिनले चाहिँ आफ्नै त्यो कल प्राङ्कमा के अरे रोस्ट गरे जस्तो लाग्यो, त्यस्तो चाहिँ नगर भनेर मलाई साथी र दिदीहरूले कमेन्ट गर्नुभएको थियो. सो म चाहिँ अब बोल्दिनँ, सर र कल प्राङ्कतिरै जान्छ है त. यो चाहिँ मलाई बर्थडेमा रमाले दिएको. थ्याङ्क यू सो मच रमा. रमाजी बोल्नुभयो. मलाई चाहिँ बिहान साथी विपुले नम्बर दिएको थियो हजुरको होइन. मलाई चाहिँ हजुरको ह्यान्डिक्राफ्ट एकदम मन पर्यो कि. हजुर, अनि कसरी छ प्राइस तपाईँको? कस्तो एक्साइटेड भएर बोलेको थियो ऊ. अनि त्यसपछि मैले उसलाई त्यो यहाँ यो कल प्राङ्क गर्नुभन्दा अगाडि धेरै कुराहरू राम्रो राम्रो कुरा गरेको थिएँ. मेरो साथीले किन्दैछ किन्छ तिम्रो मन पऱ्यो भने, उसलाई मैले मक्ख बनाएको थिएँ. सो उसले ऊ पनि धेरै एक्साइटेड भएको थियो त्यो बेलामा. आइएम सरी, मैले उसलाई आश देखाएँ. होइन होइन, म हजुरले के चाहिँ बनाउनुहुन्छ भन्नु खोजेको चाहिँ. उसले चाहिँ पेपरको र उलनको बनाउँछ भनेको थियो होइन. सायद यहाँनिर त्यो आवाजहरू अलिक मिस्टेक राम्रो आइरहेको थिएन क्या. हजुरको आवाज कस्तो काटी काटी आइरहेको छ रमाजी, कहाँ हुनुहुन्छ हजुर? उलन्सको चाहिँ तपाईँको कस्तो कस्तो हुन्छ, मतलब के डिजाइनहरू हुन्छ भन्नु खोजेको? ए, वाल ह्याङ्गिङ. वाल ह्याङ्गिङमा चाहिँ मतलब हुन्छ नि टाइप्स अफ भेराइटी छ कि छैन? वाल ह्याङ्गिङ चाहिँ एकदम दामी दामी नै बनाएको थियो होइन. अब सायद भयो भने म उसको फेसबुकबाट त्योहरू तानेर, नभए उसँग फोटोहरू मागेर तपाईँहरूलाई फोटोहरू पनि डिस्प्ले गरिदिन्छु है त क्यामेरामा. ए, त्यो अर्डर अनुसार हुन्छ है? ए, अनि त्यसको लागि चाहिँ के गर्नुपर्छ? हामी तपाईँकै प्लेसमा आउनुपर्ने हो? रमालाई चाहिँ मैले म पाटन आउनुपर्ने काम छ, म आउँछु भनेर भनिरहेको थिएँ, तर म पाटन जान पाएको छैन. सायद पाटन आयो भने अवश्य रमा तिमीलाई भेट्छ है. म
ए हुन्छ हुन्छ, म एकचोटि के अरे बिपिनसँग एकचोटि कुरा गर्छु होइन, अनि उसले चाहिँ खास हजुरको नम्बर दिन मानिरहेको थिएन क्या, सायद रमाले भनेको थियो क्या नम्बर कसैलाई नदिए. एनिवे त्यो खास दिनु पनि हुँदैन, नसोधिकन एथोरिटी बिना नम्बर कसैले कसैको एक्सचेन्ज गर्नु हुँदैन है. यो राम्रो बानी होइन, किनकि अब जस्तै मेरो नम्बर कसैलाई चाहिएको छ भने पहिला मसँग पर्मिसन लिएर मात्रै दिनु होला, अनि अथवा तपाईँको साथीहरूलाई, साथीहरूको नम्बर कसैलाई दिनु पऱ्यो भने साथीहरूसँग पर्मिसन मागेर मात्रै दिनु होला, के पनि जे पनि हुनसक्छ. सो अनि मैले चाहिँ जबरजस्ती मागेर अनि खास हजुरलाई डिल गरेको, हजुर नराम्रो त मान्नु भएको छैन नि. आवाज कस्तो काटिएर आएको छ सरी है. अनि हजुरले खाजा खानु भयो त? हजुर मैले नि खाएर भर्खर घरमा आएर हजुरलाई ठ्याक्कै उसले नम्बर दिइरहेको थियो अनि हजुरलाई चाहिँ यसो कल गरेको के. मेरो सप होइन, मेरो चाहिँ यसो घरमै हो, म खास केही पनि गर्दिनँ अहिले खास चाहिँ फिलहाल होइन. मलाई चाहिँ घरको वालहरू चाहिँ सजाउन एकदम मन लागिरहेको थियो क्या, अनि त्यही भएर अनि मेरो विभिन्न साथीले चाहिँ देखाइरहेको थियो क्या, यो चाहिँ मेरो साथीले यस्तो यस्तो गर्छ उस्तो यस्तो गर्छ यताउति भन्दै थियो, अनि मैले चाहिँ त्यही हजुरकै त्यही देखाइदिएको थिएँ, त्यति नै हो. रमा इट्स अ प्रैंक, विपिन बोलेको म हैन रमा, विपिन बोलेको म, विपिन बोलेको नरिसाउ है, प्रैंक गरेको. मलाई एकदम गाह्रो भइसकेको थियो त्यहाँनिर, मैले मेरो विवेक साथीको नाम फ्याट भन्न गइसकेर मलाई एकदम गाह्रो भइसकेको थियो, हाँस्नलाई आतुर भइसकेको थियो, सो मैले बिचमा यसो प्रैंक भनिदिएँ. अब यो कुराहरू नि सुन्नु है त रमा, के गरिरहेको तिमी? सरी फर डिस्टर्ब यु है. सुन न, त्यो के भन्दाखेरि जस्तै मसँग चाहिँ मैले जुन चाहिँ तिमीलाई त्यो फोटो पठाएको थिएँ नि होइन, हो त्यसमा चाहिँ के भन्दाखेरि ऊ आफ्नै दुनियाँमा छ क्या, म उसलाई प्रैंक गर्दैछु, ऊ आफ्नै दुनियाँमा छ यार. ए किन व्हाइट फ्लावर रेडले एउटा साथीको अर्डर आएको थियो अहिले होइन एकछिन अगाडि, अनि के भन्यो भन्दाखेरि अलिकति चेन्ज ल्यायो भने मैले सोचे रेड फ्लावर गर्नु पऱ्यो अनि व्हाइट चाहिँ भेट्नु पर्यो भनेर सोचे कि, जुन ब्याक साइडमा कभरमा चाहिँ हुन्छ त्यो पनि राम्रै देखिन्छ. तर होइन तिमीले गरेको काममा त म एकदम रमाइलो लागिरहेको छ क्या, तिमीले कस्तो मजाले ह्यान्डिक्राफ्टहरू गर्छौ नि त, कस्तो मजा लाग्यो क्या मलाई. अनि खास मैले तिमीलाई प्र्याङ्क हान्छु भनिरहेको थिएँ तर हाने नै होइन, डोन्ट माइन्ड ल. तिम्रो एडभर्टाइज पनि भयो नि त युट्युबमा होइन, है नरिसाउ ल. होइन तिमी रिसाउँदैनौ थाहा छ, तै पनि भनेको क्या. ए राखी ओके ओके ल, बिजी भयो ल ल ओके ओके. के भयो? होइन के अरे बिजी हो तिमी भने क्या. यदि यो गाइज प्र्याङ्क होइन, रमाइ इज सच अ ब्युटिफुल गर्ल अनि एकदम हेल्पफुल पनि छ, उसले सहयोग गर्छ अरूहरूलाई होइन, ऊ राम्रो राम्रो कुराहरूमा ऊ एकदम इन्क्लुड हुन्छ क्या, हुन्छ नि सोसल वर्कदेखि लिएर एभ्री टाइम ऊ चाहिँ बिजी भइरहेको हुन्छ अनि मलाई नयाँ नयाँ कुराहरूको बारेमा इन्फर्म गरिरहेको हुन्छ उसले. सो त्यही हो गाइज, अनि उसले चाहिँ जस राम्रो राम्रो ह्यान्डिक्राफ्टहरू गरिरहेको हुन्छ होइन, अनि उसले चाहिँ उसको चाहिँ अब राम्रो राम्रो भिडियोहरू बनाउने प्लानिङमा छु अनि र अनि उसले बनाएको कामहरू चाहिँ म यहाँ डिस्प्लेमा राखिदिने ट्राई गर्छु होइन, ऊ चाहिँ पार्टनरमा बस्छ अनि सायद भयो भने म उसको फेसबुक लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिइराख्छु, अनि तपाईँहरूलाई वालहरू यस्तो सजाउनु पऱ्यो भने प्लिज तपाईँहरूले चाहिँ
ह्यान्डिक्राफ्टहरू उसँग डिजाइन माग्न सक्नुहुन्छ, फ्रेन्ड रिक्वेस्ट पठाएर होइन. उसले चाहिँ मलाई के भनेको छ भने, यदि तिमीलाई नम्बर चाहिँ दिनु छ भने मसँग पहिला एथोरिटी लिऊ अनि मात्रै देऊ भनेको छ. प्लस अनि अर्को कुरा, उसले चाहिँ सकेसम्म मलाई के भनेको छ भने, फेसबुकमा मलाई फलो गर्नु भनेको छ उसलाई. तपाईँहरूलाई ह्यान्डिक्राफ्टहरू यस्तो केही चाहियो भने प्लिज तपाईँहरूले चाहिँ उसलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ है. सो गाइज, यति नै आजको प्र्याङ्क. अनि हाम्रो यता कालीमाटीतिर अलिकति डेन्जर भइरहेको छ, सिल गरेको छ होइन, 15 दिनसम्म हेरौँ के हुन्छ. अनि मलाई चाहिँ अहिले बाहिर जानु त्यस्तो आतुरी चाहिँ छैन, तैपनि बाहिर जानु पर्ने हामी चाहिँ इन्ट्री कार्ड देखाउनु पर्छ होइन. त्यसरी चाहिँ हामी बाहिर जाने निस्किने यताउति गरिरहेको छौँ. अनि त्यही हो, घरमै बस्नु होला, बी सेफ, स्टे ह्याप्पी होइन, स्टे सेफ. अनि अरू खासै केही पनि छैन, अब सकेसम्म नयाँ नयाँ कल प्राङ्कहरू ल्याउने ट्राई गर्छु, किनकि द्रव्य छैन मसँग होइन, द्रव्य नभएपछि अलिकति गाह्रै हुन्छ. सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो. प्लिज लाइक एन्ड सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला यो चाहिँ. अनि मेरो भिडियोमा म खास मैले चाहिँ यो कल प्राङ्कमा चाहिँ आफूले आफूलाई रोस्ट गरिरहेको जस्तो लागेर मेरो साथीहरूलाई, सो मैले चाहिँ आज केही रोस्ट पनि गरिनँ होइन. अनि अरू अरू भिडियो हेर्दाखेरि मलाई पनि त्यस्तै लाग्यो, आफूले आफूलाई रोस्ट गरिरहेको जस्तो फिल मलाई पनि लाग्यो. अनि यो को लागि चाहिँ थ्याङ्क यू सो मच रुबिना दिदी एन्ड सन्दीप साथी, राम्रो सजेसन दिनुभयो. थ्याङ्क यू सो मच, बाई बाई.